हामी यसरी घुम्न निस्केका छौँ आज चाहिँ। यहाँ हेर्नुहोस् गाइस, हामी यसरी निस्केर यी मार्केटतिर आइरहेको छौँ हामी है। केही किन्नु त होइन, अब यसो घुम्नुको लागि चाहिँ आएको गाइस है। यसो हामीलाई पनि सपोर्ट गरिदिनुहोस्, लाइक कमेन्टहरू गरिदिनुहोस्। पब्लिकहरूले मजाले हेरिदिँदैछ हामीलाई पनि है। यसरी भिडियो बनाएको हेर्दाखेरि सबैले मन पराउँदैछ, सबैजनाले याद गर्नुहुँदैछ हामीलाई पनि है। किन चाहिँ बनाएँ, अब अलिकति बनाउँदाखेरि सरम लाग्दिन्छ है। के बनाउँ भने पनि सरम लाग्दिन्छ क्या। के गर्नु, बनाउनु मन लाग्छ यसो हिँड्दाखेरि। मेरो दाजुहरू साथमा हुनुहुन्छ, यहाँ हेर्नुहोस् एकजना। यस हेलो गाइस, फलो गरिदिनुहोस् होला भनेर भाइको यसो भाइको पेजलाई पनि सपोर्ट गरिदिनुहोस् होला, फलो गरिदिनुहोस् होला, लाइक सेयर कमेन्ट गरिदिनु। कस्तो लाग्छ भाइको भिडियो? अलिअलि अफ टाइपकै आउनु चाहिँ, तरै पनि केही छैन, भाइलाई सपोर्ट गरिदिनुहोस् होला। थ्याङ्क यू गाइस। लाइक कमेन्ट सेयर एउटा गरिदिनुहोस् होला सबैजनालाई। म पनि सपोर्ट गर्ने कोसिस गर्नेछु है, गिभ एन्ड टेक जति सक्छु जति सक्दो। तपाईँहरूले सपोर्ट गर्नुभयो भने भाइले पनि सपोर्ट गर्छ तपाईँहरूलाई है। अहिलेको जति पनि नयाँ क्रिएटर कन्टेन्ट क्रिएटरहरूलाई सबैलाई स्टार पठाइदिनुहोस्, उसले पनि पठाउने छ। जसले स्टार पठाउँछ उनीहरूलाई पनि फलो ब्याक पनि हुनेछ, फलो गरिदिनुहोस् होला, फलो ब्याक पाइहाल्नुहुन्छ। त्यसोहरू भन्नुपर्छ। आज चाहिँ अलिकति मनमा त्यो हुन्छ नि, लाज सरम भन्ने हुन्छ नि, त्यो चाहिँ आज चाहिँ अलिकति निकालिदिएको के। लाज सरम भन्ने चाहिँ आज चाहिँ बोल्दै हिँडेको है। पब्लिक छ, पब्लिकले पनि हेर्दैछ म के बोल्दैछु, ए यो पगला भएछ भन्छ होला। तरै पनि अब के गर्नु है गाइस, बनाउनु मन लाग्छ। यस, हामीलाई पनि यसो भ्लगहरू गर्नु मन लाग्छ के गाइस। यसो हामीलाई पनि सपोर्टहरू गरिदिनु, साथ सपोर्टहरू तपाईँहरू गर्नुभयो भने फलो गर्नुभयो भने फलो ब्याक पनि गरिदिइहाल्छु म पनि है गाइस। यसो के गर्नु, हामी जस्तो गरिब दुखीहरूलाई तपाईँहरूले साथ दिनु भएन भने हामी पनि त तपाईँहरूको लागि केही कुछ राम्रो गर्ने कोसिस गर्नेछु है गाइस। भन्नु त अब के छ र, यति नै छ। अब एउटा लाइक कमेन्ट र सेयर गर्दाखेरि खालि त्यति गर्नुको लागि पनि के भारी बात छैन के गाइस। म पनि तपाईँहरूको हरेक भिडियो हरेक तपाईँहरूको अब जति पनि कन्टेन्ट्स बनाउनुहुन्छ उहाँहरूलाई क्या, एउटा लाइक र कमेन्ट दिँदाखेरि कसैको केही पनि हुँदैन के। गरिदिनु सक्नुहुन्छ भने एउटा फलो र लाइक सेयर गरिदिनु भने बास काफी, र कमेन्ट एउटा मिठो गरिदिनुहोस्। ज्यादा पनि पर्दैन नि, हाई हेलो यस्तो पनि पठाइदिनु नि बास, त्यतिमै म ढुक्क छु क्या गाइस। यता मुला लिनु आँटेको अब हामी यहाँनिर मुला अरे के भन्छ यो काँक्रा किन्दैछौँ आज। काँक्रा खानुपर्ने अरे गाइस है, काँक्रा। वाउ, गाउँमा त अर्ग्यानिक खानु पाइन्छ, यहाँ त मुम्बई हो सबै केमिकलवाला माल हो, सबै केमिकलहरू हो, केमिकल हालेर बनाएको हुन्छ यताको। अब यो काँक्राहरू अब हुन्छ नि, न टेस्ट न भेजको काँक्रा है यताको चाहिँ, तर जस्तो देश त्यस्तै भेज हुन्छ यताको काँक्रा चाहिँ। अब गाउँको जस्तो स्वादिष्ट हुँदैन के गाइस। अब काँक्रा लिएर गएर चाहिँ अब भात दम्साउनु पर्छ वाम वाम है। सबैलाई साथ सपोर्ट दिनु हो भने तपाईँहरूलाई पनि अब हुन्छ नि त, एउटा गरिब दुखीहरूलाई साथ सपोर्टहरू दिनुभयो भने हुन्छ। हामी पनि तपाईँहरूलाई साथ सपोर्टहरू गर्छु है। आज एउटा दिदीले नि मलाई क्या स्टार पठाइदिनु भएछ, उहाँ दिदीलाई पनि धेरै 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 भन्दा पनि धेरै धन्यवाद है। यसरी नै हजुर अरूहरूले पनि सपोर्ट गरिदिनु भने धेरै राम्रो हुन्छ गाइस है। हामी पनि सबैजनाले सपोर्ट गर्ने कोसिस गर्नेछु म पनि। हुन्छ गाइस, थ्याङ्क यू। मेरो यति नै भन्नु थियो है आजको कुरा। फेरि पनि आउनेछु हजुरहरूको समक्ष
अझै राम्रो राम्रो कन्टेन्ट्सहरू बनाउने कोसिस गर्छु है। त्यसमा पनि लाइक कमेन्टहरू गरिदिनुहोस्, साथ सपोर्ट दिनुहोस्। म पनि तपाईँहरूलाई साथ सपोर्टहरू गर्नेछु है गाइस। थ्याङ्क यू सो मच।